हेलो एन नमस्ते म सन्देश लामिछाने यतिखेर चाहिँ म घरबाट यो बिदा हुने क्रम हाम्रो कहिले आउने जाने क्रम त यस्तो हुन्छ आज विशेष गरी यहाँ मेरो हजुरआमासँग चाहिँ म बिदा माग्दैछु यहाँ अङ्कल एन्ड माइजू यहाँ घर परिवारसँग बिदा माग्दैछु आमालाई अलिकति छोडेर जाँदाखेरि मन अलिकति दुखी हुन्छ नै किनभने आमालाई यहाँ आज पिर्मानन भएको छ यहाँ कान्छो छोरा जेठो छोराहरू हुनुहुन्न त्यसपछि नातिले छोडेर जाँदाखेरि नातिसँग अलिकति कान्छो छोरासँग त अत्याधिक घुलमिल हुनुहुन्थ्यो तर पनि नातिसँगै भइदिने हुन्थ्यो बस्दिने हुन्थ्यो भनिरहनु भएको छ म जान्छु है ल पिर नमान्नु नि पिर नमान्नु भने पिर भसकै नमान्नु यहाँहरू त यता आउनु त झन् बिस्तारै आइदिनु त आमा तपाईँले पिर माने अब पिर मान्नु हुँदैन म ढोक्छु तपाईँ राम्रोसँग बस्ने म एक दुई हप्तामा आउँछु एक दुई हप्ता आउने तिन चार दिनमा आउनुपर्छ एक दुई हप्ता म अब यसो हो नि त काम पनि गर्नु पऱ्यो काम दाम गर्नुपर्छ अलिअलि दाम आउँछ खानु पऱ्यो माम खानु परेन कमाइ धमाइ गर्नु पऱ्यो यो बेला हाम्रो यत्र खेती छन् माम खानलाई के खानु माम अब तै पनि यसो जानुपर्छ खेल्नुपर्छ सुटिङहरू गर्नुपर्छ कि मेरो सुटिङहरू गर्छु मलाई आशीर्वाद दिनु म आउँछु तपाईँको खेतीपातीलाई फेरि बेला बेला हेर्न आइहाल्छु बाबु जय होस् कहिले दुःख नहोस् सन्चो होस् कहिले ल ढोक्छु आमालाई ढोक्छु ढोक्छु बुट्टीमा ढोक्छु ल सुख सन्त होस् मेरो बाबु सुख सन्त होस् मेरो बाबु सुख सन्त होस् ल तपाईँ हिँडिरहनु है मैले भनेको छु कोरोना छैन के छैन अरे कोरोना छैन बिहान बेलुका मन्दिर जाने ऊ काकाको प्रवचन सुन्ने कान्छो छोराले बिहान टक्क सुनाउनुहुन्छ आज सुना हो आज कति दुई पेज सुना तिनकै तिनकै छोराले सुनाउने गरेर छ तपाईँ सुन्ने आनन्दले सुन्ने त्यो ज्ञान लिने अनि हिँड्न ओर्न नछोड्नु हिँड्न छोड्नु पनि गाह्रो हुन्छ केही हुँदैन हिँड्नु हुन्छ त्यही अब गाह्रो भयो अब लिन आइसक्नु भयो कान्छो छोरा लिन आइसक्नु भयो कान्छो छोरा लिन आइसक्नु भएको छ आमालाई दिनकै सुना है छोरासँग सुन्ने अनि बिहान बिहान मन्दिर हिँड्ने एक्लै हिँड्ने केही कोरोना सोरोना छैन डराउनु पर्दैन अब नडराउनु ल नातिले भने विश्वास गरिनँ गर्ने नातिले भने विश्वास हुन्छ कि हुँदैन अनि के को पिर गर्नु पर्यो अनि पिर गर्नुपर्छ तपाईँ पिर नगर्ने हिँड्ने तल्लो घर आउने माल घर आउने यहाँ रामकृष्णको परिवारहरूलाई भेट्न आउने साथीलाई भेट्न आउने बुहारीलाई भेट्न आउने ल के छ खबर भन्ने गाईलाई भेट्न आउने तल्लो घर माल घर हिँडिरहनुपर्छ हिँड्नु भएन भने गाह्रो हुन्छ अनि बिहान बेलुका कान्छो छोराले भनेको प्रवचन सुन्नु के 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 अरे के अरे त्यो किताबको नाम भागवत त त्यत्र त्यत्र पत्र ल छोराले हेर्नु त कसरी लिएर आएको छन् आमालाई सुनाउने ल अनि त्यही त छोराले छोरा पाएको थियो र सुन्न पाउनु भयो होइन बिहान बिहान योग ध्यान गरिरहेका छन् कान्छो छोरासँग सिक्ने छोरालाई सिक जाने कुरो छोरालाई सिकाउनु न त सिक्ने तपाईँले पढ्न जानु भएको छैन छोराले सिकाइदिन्छन् त्यो कुरा ठुलो अवसर हो मन्दिर चाहिँ दिनकै जाने गरौँ त्यहाँनिरको मन्दिर त बिहान बिहान काका यस्तो एक मिनट पाँच मिनट भने घुट्टो गएर बरु हिँडाउनु नि पर्ने भयो छेउछेउमा हिँड्छ डराउनु हुन्न है त्यो चाहिँ जसरी जाने डराउनु पर्दैन अरू चाहिँ आउँदा नडराउनु म चाँडै नै आउँछु है ठिक छ अरू ठिक छ ल राम्रोसँग बस्नु आई लभ यु ल आई लभ यु आई लभ यु ल तिमीलाई सन्चोष बेसा गर्छ तिमीलाई कहिल्यै नलाओ टाउको पनि नदुखोस् है मेरो बाबुलाई ल म राम्रोसँग जान्छु म फोन गरिरहन्छु फोन गर्छु नगरिकन भयो चटक्कै काकाले हेरे कपाल कपाल कस्तो छ काटेर देखाइदिनु त कान्छो छोरालाई ए मुडुलले कट काट्ने कति राम्रो अब फिल्म हेर्नु जानुपर्छ फिल्म हेर्नु जाने मसँग ल जाउँ मुडुलो बनाएर मुडुलो बनाइदियो भने अब यो बाँध्नु यसरी बाँध्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ भोलिबाट ट्याक्को मन्दिरको दिनकै जाने गर्नु हस् तपाईँ एक्लै पनि जान सके जानुहुन्छ केही हुँदैन कोरोना सोरोना पनि छैन गाडीमा बाटोले चाहिँ गाडीले उ गर्ला है ल है त ल बाई बाई ल
सन्चो हुन्छ, मलाई सन्चो हुन्छ, मेरो आमाको आशीर्वाद पाइरहेको छु सदा सर्वदा होइन, आमाको आशीर्वाद लिएर गइरहेको छु, आमा राम्रोसँग बस्नुहुन्छ, अपेक्षा छ मलाई सबैलाई आशीर्वाद दिने, सबैलाई जय होस् भनिदिनु, यहाँ सबैलाई जय होस् भनिदिनु, नाति नातिनाहरूलाई जय होस्, नाति नातिनाहरूलाई ओके, यस्तै छ हाम्रो अब यहाँ माइजी राम्रोसँग बोल्नु है, अनि आमालाई यसो बेला बेला त्यस्तो यसो आए यता आउने वातावरण चाहिँ यसो गरिदिनु, मामा आयो मामालाई गयो भने त्यता यसो सबैजना राम्रो छ हाम्रो भिडियो हेरेर बस्ने देश विदेश परदेशमा बस्नेहरूलाई, परिवारसँग एकदमै रमाइलोसँग बस्नु होला, परिवारलाई सक्दो माया गर्नुहोला ताकि तपाईँलाई भोलि पश्चाताप नलागोस्, परिवारसँगको माया ममता सधैँभरि कायम भयो भने तपाईँ जिन्दगीमा सबभन्दा खुसी हुनुहुन्छ, यही नै मेरो एउटा शुभकामना शुभेच्छा, यी मेरो हेर्नु झोला हेर्नु यहाँ पत्रो चाहिँ कसैले पादी यस्तै छ, काठमाडौँको बसाइ प्रवेश गर्दैछु, मोटरसाइकलमा जाने आमा जाने हो त मसँग ल सक्ने भयो लिएर जान्छु मेरो आमालाई हजुर अबेला हुँदैन मलाई छोरी त सही नै लाग्छ, शीतल छ नि त दिनभरि आमासँग बसे होइन त आमासँग बसेर सही होस् मेरो बाबुलाई जाइ होस् दिउँसै पुगोस् ल बाई